नमस्कार सबैजनालाई। आज मैले साइकियाट्रिस्टकोमा जाँदा र साइकोथेरापिस्टकोमा जाँदाखेरि के कुरामा ध्यान दिने वा साइकियाट्रिस्ट, मनोचिकित्सक, साइकोथेरापिस्ट, मनोविदमा के फरक छ त्यो बारेमा कुरा गर्छु। धेरैलाई त्यो कन्फ्युजन पनि हुन्छ यो दुईटामा के फरक छ भनेर, उनीहरूको रोलहरू कस्तो हुन्छ भन्ने कुरा पनि गर्छु। तर जोड चाहिँ मेरो आज के हुन्छ भन्दाखेरि साइकियाट्रिस्टकोमा जाँदाखेरि के कुरा ध्यान दिने र त्यहाँ के हुन्छ अफिसमा, साइकोथेरापिस्ट वा साइकोलोजिस्ट वा मनोविदकोमा जाँदाखेरि कस्तो कुरामा ध्यान दिने र त्यहाँ कस्तो गरिन्छ, के गरिन्छ, कसो गरिन्छ त्यसबारेमा म कुरा गर्छु। केही सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। मैले के भन्न छुटाउनु हुँदैन भन्दा मैले डिप्रेसनको बारेमा 4वटा भिडियो पोस्ट गरेको छु, 3टा अघिल्लो हप्ता र एउटा औषधिको बारेमा अलि धेरै पहिला गरेको थिएँ। यदि तपाईँलाई डिप्रेसनको बारेमा भिडियो हेर्न मन छ भने ती भिडियोहरू हेर्नु होला। अब म सुरु गर्छु। जहिले पनि मानसिक स्वास्थ्यको बारेमा उपचार खोज्दाखेरि मेन्टल हेल्थको बारेमा दुईटा कुरा मुख्य हुन्छ उपचारको कुरामा, है, ट्रिटमेन्टको कुरामा। एउटा औषधि, मेडिसिन, अर्को थेरापी, काउन्सलिङ, है। 50-50% भन्छु म, दुईटै बराबरी तरिकाले जानुपर्छ। सबैलाई त्यहाँ थोरै ग्रुप हुन्छन्, बिरामी हुन्छन् केही मात्रामा, जुन चाहिँ औषधि मात्रले पनि पुग्छ, वा केही यस्ता हुन्छन् जसलाई थेरापी मात्रले पनि पुग्छ। दुईटा नचाहिन सक्छ, तर अधिकांश खास गरी लामो समयसम्म मेन्टल हेल्थको समस्या भएकाहरू, मेन्टल इलनेस भएकाहरूलाई दुईटै चाहिन्छ, मेडिसिन र थेरापी। त्यहाँबाट भन्न सुरु गरेँ मैले आज। तपाईँहरूलाई मैले तपाईँहरू डिस्ट्र्याक्टेड नबनाउनको लागि मैले लिस्ट लिएर आएको छु। कति देखाउन सक्छु मैले, साइकियाट्रिस्ट भिजिटमा र अर्को देखाउन सक्छु साइकोथेरापिस्ट वा काउन्सलर वा साइकोलोजिस्ट, धेरै टर्महरू प्रयोग गरिन्छ। मैले साइकोथेरापिस्ट भन्ने प्रयोग गर्छु। ओके, अब म सुरु गरेँ। सुरुमा त साइकियाट्रिस्टकोमा जाँदाखेरि भन्छु, है। साइकियाट्रिस्टकोमा जाँदाखेरि ध्यान दिनुपर्ने मसँग जम्मा 5वटा लिस्ट छ, एकदमै ध्यान दिनुहोस्। बी प्रिपेयर्ड लेखेको छु, यसरी मैले लेखेको अङ्ग्रेजीमा, नेपालीमा उल्था गर्छु। बी प्रिपेयर्ड किन भने भन्दाखेरि अब म आफ्नै एक्सपिरियन्स भन्छु। बिरामीहरू मकोमा आउनुहुन्छ अनि बिर्सिनुहुन्छ कि मुख्य कुरा त भन्नुहुन्छ, तर अलि धेरै भन्न पर्ने कुराहरू धेरै हुन्छ नि बिर्सिनुहुन्छ। अनि कतिजना त मैले के कुरा भन्नु थिएँ मैले बिर्सेँ भन्नुहुन्छ। कतिले चाहिँ अर्को पटक आउँदाखेरि पहिला कुरो यस्तो पुरै भन्न बिर्सेछु भन्नुहुन्छ। त्यो अब पहिलोचोटि जाँदाखेरि बिर्सिने सम्भावना रहन्छ पनि कि, त्यही भएर तयारीका साथ जानु पर्यो। आफ्नो लक्षणहरू लेखेर कागजमा लेखेर पेपर लिएर जाने कि, बक्कै त आफ्नै अगाडि लेखेर हेर्दै भन्ने। मेरो बिरामीलाई म त्यही गर्न लाउँछु, मजासँग लेखेर टक्क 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 अगाडि नै मैले यस्तो भनेर भन्न लगाउने, है, बिरामीलाई। अब मैले त्यो प्रोभाइडरको हिसाबले, तपाईँ बिरामीको हिसाबले अथवा तपाईँको परिवारलाई कसैलाई समस्या जानु पर्यो भने लेखेर जानुहोस् भनेर सिकाउनुहोस्, है। लेखेर जानुमा लक्षण लेख्नु पर्यो, औषधिको नामहरू लेख्नु पर्यो। सकेसम्म फ्यामिली मेम्बर, है, परिवार, साथीभाइ, जसले आफूलाई नजिकबाट चिनेको छ उसले लिएर जानु ठिक हुन्छ। किन भन्दाखेरि कतिपय बानी व्यवहारहरू यस्ता हुन्छन्, अब त्यो केस हेरेर हुन्छ, उनीहरूले चाहिँ नजर दिएको हुन्छन् कि पहिला यस्तो व्यवहार थियो, अहिले यस्तो गर्यो, पहिले त्यस्तो कुराहरू भन्छ जुन आफूले थाहा नहुनसक्छ। आफूलाई त जे पनि ठिकै गरे जस्तो लाग्छ, अरूको नजरको पनि त्यो काउन्ट हुन्छ। खास गरी साइकोथेरापीमा अथवा साइकियाट्रीमा के हुन्छ भन्दाखेरि ब्लड टेस्ट गरेर बस्ने त्यति हुँदैन, है, थोरै हुन्छ। अनि अरू स्क्यानहरू, अब एक्सरेहरू, सिटी स्क्यानहरू गरिने कुरो भएन, है। त्यसपछि त रोग कसरी पत्ता लगाउने भन्दाखेरि सहयोग कसरी गर्ने भयो अथवा सहयोग पाइने भयो भन्दाखेरि त्यो पुरै लक्षणहरूको आधारमा हो। लक्षण त व्यक्ति आफैले पुरै भन्न सकेन भने त अरू कोही सब चाहियो नि। त्यही भएर साथमा अरूलाई पनि लिएर जानुहोस्। ओके, त्यहाँभन्दा बढी मैले यो बी प्रिपेयर्ड भनेको योमा त्यहाँभन्दा बढी बढाउन चाहेन। दोस्रोमा चाहिँ असेसमेन्ट
र इभ्यालुएसन भनेको छु। त्यहाँ के हुन्छ त भन्दाखेरि साइकेट्रिस्टकोमा गइसकेपछि भित्र लगेपछि अफिस सेटिङमा अब मैले मेरो आफ्नो एक्सपिरियन्स भन्छु। अब यहाँको अनुसार र यहाँ अनुसार नेपालमा ठ्याक्कै मिल्दैन। कस्तो हुनुपर्ने हो म त्यसरी भन्छु है। भित्र लगेपछि 1 to 1 हो कि अब फ्यामिली टु अब साइकेट्रिस्ट फेस टु फेस कुरा हुन्छ। त्यसमा साइकेट्रिस्टले मनोचिकित्सकले तपाईँले भनेका लक्षणहरूको बारेमा सुनिदिने, ध्यान दिएर सुनिदिने र प्रश्नहरू गर्ने है। सरलकैलका हेर्दा नि देखिन्छ कि अब फर इक्जाम्पल एङ्जाइटीको बिरामी गएको छ भने ह्यान्डसेक गरेर भित्र ल्याउँदै मैले ह्यान्डसेक गरेर भित्र ल्याउँदाखेरि त्यो हात नै त्यो पसिना पसिना हुने कि अलि त्यो डराएर मन डराएर त्यसो थाहा भइहाल्छ। कहिलेकाहीँ अब हेरेर हाउभाउले पनि थाहा हुन्छ है। धेरै कुराहरू हुन्छ, अलिकति सेकेन्ड्स पनि हुन्छ। त्यसबाट अरू कुराहरू सोध्न मिल्छ है। वा अब ड्रग विड्रलहरू अल्कोहलको विड्रलबाट गएकोहरू छ भने त्यस किसिमको लक्षण हुन्छ हैन। अब अरू अब यहाँ त मेथहरू खाने चलन छ। नेपालमा कुनै ड्रग्सहरू लिएर गएको छ भने त्यो अनुसार नै देखिन्छ लक्षणहरू। त्यो देखेर प्रश्न डाक्टरले प्रश्न सोध्ने भए। त्यो बाहेक ब्लड वर्क पनि गरिन्छ, ल्याब्सहरू। खास गरी अब थाइरोइडको प्रब्लम हो कि है, कहिलेकाहीँ कुनै लक्षणहरू मिल्न आउँछ है। हर्मोन हाई भएको बेलामा एङ्जाइटीतिर मिल्न आउँछ, हर्मोन लो भएको बेलामा डिप्रेसनतिर मिल्न आउँछ कुनै लक्षणहरू। अनि त्यसलाई छुट्याउनु पर्यो। वा दुईटै एकैपल्ट पनि हुनसक्छ है। अर्को चाहिँ सामान्य भाइटल साइन भन्छ, जुन ब्लड प्रेसरहरू, हार्ट रेटहरू होइन। अब एङ्जाइटीको छ भने हार्ट रेट बढ्न सक्छ है। त्यो खास गरी त्यहाँ अफिसमा आएको बेलामा लै दुनियाँ कुराहरू चेक पनि गर्न गर्छन् साइडमा है, यदि सही तरिकाले गर्ने हो भने। अरू कुरा तपाईँलाई अहिले भएको जुन लक्षण छ त्यो लक्षणसँग मिल्दोजुल्दो पहिलाको कुराहरू मिल्छ भने त सुरुदेखिको प्रश्नहरू सोध्ने हो। सानै उमेरदेखि कसरी हुर्कियो, बढ्यो, के भयो, कहिले डिप्रेसन सुरु भयो, कहिले एङ्जाइटी पहिलोचोटि थाहा पायो, सबै कुरा सोध्ने हो है। त्यसलाई चाहिँ 1 घन्टा मिनिममै लाग्छ। अब फास्टिङ गर्ने हो भने कम्तीमा अहिले भएको लक्षणसँग मिल्दोजुल्दो कहिलेबाट सुरु भएको त एङ्जाइटी भएर गएको भने जिन्दगीमा पहिलोचोटि तपाईँलाई यस्तो लक्षण कहिले महसुस गर्नुभयो, वा तपाईँ 5-7 कक्षा पढ्दाखेरि त्यस्तो कहिले अनुभव भएको थियो भनेर मैले चाहिँ सोध्छु। त्यसो भएपछि मलाई के थाहा हुन्छ भन्दाखेरि यो समस्या भर्खरै सुरु भएको हो कि वा सानैदेखि भएको, त्यसै छुट्याउन सकिन्छ है। त्यो बाहेक अब यदि ठुलै व्यक्ति हो भने अब उसले काम कसरी गरेको छ, जब पर्फर्मेन्स कस्तो छ है। डिप्रेसन भयो, एङ्जाइटी भयो नि, अब अरू स्किजोफ्रेनिया अरू जो रोग भए पनि जुनमा पनि अब सबैको एउटै हुँदैन, सिभियरिटी हुन्छ कि कतिको सिभियर, कतिको चाहिँ कडा, कतिको चाहिँ अलिक केस अलिकति खतरनाक रहेछ भन्ने कि मलाई ठ्याक्कै नेपालीमा त शब्द ठेट शब्द आएन यहाँ। कतिको सिभियर रहेछ भन्ने कुरा थाहा पाउनलाई पनि उसले काममा कस्तो व्यवहार गरेको छ, घरमा कस्तो गरेको छ, रिलेसनसिपमा कस्तो छ, उसले अपराध भनेको सानोतिनोदेखि ठुलो कस्तो गरेको छ होइन। वा ड्रगहरू लिएको अपराध गरेको छ भने के कारणले गरेको हो त, केले गर्न चाहिँ त्यस्तो उत्प्रेरित गर्यो भन्ने कुरा पनि पत्ता लगाउन सोधिन्छ कि। त्यो बाहेक औषधिहरू के खाइएको छ, कुनै अब अरू मेडिकल औषधि खाएको कारणले पनि यता साइकेट्रिकको प्रब्लम हुनसक्छ, रेयर हो तर हुनसक्छ। त्यही भएर लिएर जाने, कहिलेकाहीँ अब नेपालमा यता पनि किनेर ल्यायो, उता नजिकको मेडिकलकोबाट पनि किनेको छ, उताबाट पनि किनेको छ गरेर धेरै औषधिहरू चाहिँ पनि हुनसक्छ कि है। त्यही भएर सबै लिएर जाने, पैसामा खाएकोहरू, बिल रिसिटहरू कि प्रिस्क्रिप्सनहरू के बुकहरू सबै लिएर जाने है। त्यसपछि म त्यसलाई त्यहाँभन्दा नि बढाउन धेरै भन्न चाहेन। दोस्रोमा असेसमेन्ट इभ्यालुएसन गर्छन् डक्टरले, त्यस्तै प्रश्नहरू सोध्छन् र ट्रिटमेन्ट प्लानको कुरा गरिन्छ। ट्रिटमेन्ट प्लानको कुराहरू मैले कसरी गर्छु भन्दाखेरि दुईवटा कुरा छुट्याउँछु। एउटा अहिले भर्खरै भएको समस्यालाई कसरी समाधान गर्छौँ हामीले, कति दिन समय लाग्ला भनेर भन्छु। अर्को चाहिँ यो तत्कालको समस्या र यसको क्योर हुने हो कि होइन, लामो समय लाग्ने हो कि, त्यो दुईवटा किसिमको लङ टर्म प्लान र सर्ट टर्म प्लान भन्न खोजेको वास्तवमा मैले त्यो पनि बताउने गरिन्छ है। अब सर्ट टर्म प्लानमा अब कोही समय आत्महत्या गर्ने प्लान बनाएको छ, दिमागमा छ त्यस्तो एकदमै डिप्रेस छ भने त उसको त अब केही गरिहाल्नु पऱ्यो नि है। वा अब लङ टर्मको कुरा गर्ने कसैलाई चाहिँ सोसियल फङ्सनमा जाँदाखेरि अप्ठ्यारो हुने हो भने त्यो त अब कति लामो प्लान अब थेरापीसहित चाहिनसक्छ होइन। त्यस्तो कुराहरू केस अनुसार हुने भयो। वा अब निन्द्रा नलागेको भने सर्ट टर्म उतिखेर निन्द्रा लाग्ने औषधि खान परिहाल्यो है, भरे नै फिक्स गर्नु परिहाल्यो है। लगायत धेरै लक्षण अनुसार चाहिँ त्यो ट्रिटमेन्ट प्लानहरू छुट्याउनुपर्छ
है। त्यो बाहेक अब कतिले चाहिँ प्रश्न के पनि सोध्नुहुन्छ राम्रो प्रश्न पनि के आएको छ भन्दा गए पनि हस्पिटलमा राखिदिन्छ कि भन्ने पनि हुन्छ। हस्पिटल राख्नुपर्ने केस पनि हुन्छ। मैले कति बिरामीलाई म आउट पेसेन्टमा हेर्छु र अनि मैले इन पेसेन्टमा पठाइदिन्छु, क्राइसिस सेन्टर भन्छौँ हामीले। अनि त्यहाँ गरेर हेर्नु त मैले हो। किन पठाउनु पर्छ भन्दाखेरि कहिलेकाहीँ त्यो व्यक्तिले आफै केयर गर्न सक्दैन वा परिवारमा उसलाई केयर गर्ने कोही छ कि छैनन् है। अब मानौ 75 वर्षको एउटा बुढो मान्छे आएको छन्, उसलाई टेक केयर गर्ने चाहिँ त्यही 76 वर्ष अथवा चाहिँ 74 वर्ष महिला छ भने त अलिक गाह्रो भयो नि त नि है। अलि यङ घरमा छ भने त उसले टेक केयर गर्ला भन्ने भयो, त्यो भयो। वा अब कोही चाहिँ एकदमै साइकाट्रिक एकदमै त्यो त्यस्तो केसमा भएको छ भने उसलाई घर परिवारले पनि अहिले थाम्न पनि नसक्ने हुन्छ। उमेर एकदमै मोटो घाटो भएको मान्छे छ तर साइकाट्रिक के अरे साइकोसिस छ होइन, नभएको कुरा देख्ने, नभएको कुरा चाहिँ सुन्ने है, नभएको कुरामा विश्वास गर्ने टाइपको छ भने त गाह्रो हुन्छ परिवारलाई। त्यस्तो व्यक्तिलाई हस्पिटलमा राखेर कम्तीमा 3 दिन 4 दिन राखे पनि धेरै परिवर्तन आउँछ कि महिनौ दिन राख्न पर्ने होइन। 3 दिन एभरेज भन्छु मैले आज त है, धेरै परिवर्तन आउँछ। अनि घर पठाइदिए भयो त्यो पनि चाहन्छ, तर सबैलाई राख्नुपर्छ भन्ने छैन है। त्यो चाहिँ भयो। म लम्ब्याउनु छैन, थेरापिस्टको बारेमा कुरा गर्नुपर्छ मैले। ट्रिटमेन्ट प्लान, अब डिस्चार्ज प्लान भने डिस्चार्ज प्लान त अब यदि इनपेसेन्टमा राखेको छ भने अझै मेक सेन्स गर्छ। वा अब त्यत्तिकै भेटघाटको 1 घन्टाको भेटघाटमा डिस्चार्जमा कुरा गर्ने हो भने, निस्किने कुरा गर्ने हो भने पनि औषधिहरू नयाँ औषधिहरू दिएपछि 2 हप्तामा बोलाउने, 2 हप्ता आउनुपर्छ है, त्यसको रेस्पोन्स के छ भनेर बोलाउने वा 3 महिनामा बोलाउने। यदि औषधि खाइरहेको छ भने यसो हल्का चेन्ज मात्रै गरिदिएको भयो, व्यक्ति केस हेरे भयो, प्लान गर्ने कि कहिले फर्किने त्यस्तो कुराहरू गर्न पर्यो। अनि यही बेलामा हो अन्तिममा हिँड्ने बेलामा हो बिरामीलाई सोध्ने मौका पनि बिचमा सोध्दा हुन्छ। औषधि प्रिस्क्राइब गरेपछि बिरामीले जहिले पनि यो औषधिले कसरी काम गर्छ, यो औषधिको साइड इफेक्टहरू के हुन्, साइड इफेक्टमा ध्यान दिनुपर्ने कुरा जुन कमन साइड इफेक्ट हुन्छ, जुन चाहिँ साइड इफेक्ट त हुन्छ तर शरीरले आफै पचाउँछ, धेरै आत्तिनु पर्दैन भन्ने 2-3 किसिमका हुन्छन्। कुनै चाहिँ यो एकदमै साइड इफेक्ट हुन्छ, यस्तो भयो भने चाहिँ फोन गर मलाई अथवा मेरो अफिसमा फोन गर भनेर भन्नुपर्ने हुन्छ है। खास गरी यस्तो औषधिहरू कहिले पनि नखाएको व्यक्तिलाई चाहिँ त्यति भएपछि बिरामीलाई यो साइकोलोजी कुरा न हो, बिरामीलाई अलिक शान्त हुन्छ कि मलाई त राम्ररी बुझाएको दिएको रहेछ भन्ने उसलाई खाना पनि ढुक्क हुन्छ। बिरामीले अथवा फ्यामिली मेम्बरले सोध्नु पर्यो, खास गरी बिरामीले सोध्नुपर्छ है। जति सानो उमेर भए पनि मलाई त्यति सानो बच्चाले पनि सोध्छन्, कल्चरै त्यस्तो छ है। राइट, त्यसपछि मैले लास्टमा चाहिँ फलोअप लेखेँ होइन। फलोअप भनेको त्यही हो, पछि मैले चाहिँ के गर्छु भन्दा नयाँ औषधि दिएछ भने 2-3 हप्तामा बोलाउँछु र कसैलाई चाहिँ बढीमा प्रत्येक 3 महिनामा बोलाउँछु, सन्चो भए पनि नभए पनि जस्तो कन्डिसनमा। किनभने 3-3 महिनामा बोलाउँदाखेरि के हुन्छ, मान्छेले इन्करेजमेन्ट हुन्छ। व्यक्ति बिचमा भेट्यो भने डिप्रेसन, फर इक्जाम्पल डिप्रेसन भएको व्यक्ति थियो, औषधि खायो ठिक छ, तै पनि 3 महिनामा बोलाउँछु। किन भन्दाखेरि अलिकति इन्करेज गर्न सकिन्छ कि कोही व्यक्ति कस्तो हुन्छ भन्दाखेरि मलाई सन्चो भयो भनेर औषधि छोड्ने हुन्छ कि उसले सोच्दैन कि म त्यो औषधिले सन्चो बनाएको भन्ने कुरा है। औषधि छोडेपछि फेरि आउँछ भने उसले बिर्सिन्छ। अनि 3-3 महिना भेट्यो भने के हुन्छ नि उसले त्यस्तो छोड्ने मनस्थिति बनाएको वा छोडेको ठिक 1 महिना भयो 2-3 हप्ता भयो नि तपाईँ खानुपर्छ है भने त्यहाँ बार्गेन पनि गर्नुपर्छ। आधा भयो नि खाइदिनुहोस् वा 3टामा एउटा मात्रै भयो नि खाइदिनुहोस्, यो इम्पोर्टेन्ट छ। त्यो बेलामा भनिन्छ, त्यही भएर फ्रिक्वेन्ट भेट्नुपर्ने हुन्छ। मैले त्यो बेलामा अझै डायटको कुराहरू कस्तो खाने, एक्टिभिटी चाहिँ कस्तो व्यवहारहरू गर्ने र अर्को चान्स के हुन्छ नि बिरामीहरूले सुन्ने मौका पाउँछन्। र अर्को कुनै यस्तो साइड इफेक्टहरू हुन्छ जुन व्यक्तिले चाहिँ महसुसै गर्दैन कि थाहै पाएको हुँदैन, उसलाई साइड इफेक्ट भएको हुन्छ, डाक्टरले सुन्न पर्ने हुन्छ। जस्तै सेक्सुअल साइड इफेक्टहरू हुन्छ कुनै औषधिले, सबैलाई गर्दैन, कुनै औषधिले। बिरामीले के सोच्छ, मेरो उमेर बढेर होला, बिरामीले के सोच्छ मेरो अरू कारणले होला, म बिरामी भएर होला, होइन औषधि कारणले हुनसक्छ। त्यो डक्टरले साइकियाट्रिस्टले सोध्नुपर्छ त्यो बेलामा है। बिरामीले नभन्न पनि सक्छ, कसैलाई सोधिदिनुपर्छ। कसैको वेट गेन हुनसक्छ, तौल बढ्न सक्छ है, कसैलाई बढी निन्द्रा लाग्न सक्छ। तर किनकि व्यक्तिले चाहिँ मलाई डिप्रेसबाट मुक्त भएँ, उसले चाहिँ धेरै सुतेको महसुस गर्दैन, उसले चाहिँ त्यसलाई मतलब राख्दैन कि
धेरै पनि त सुत्नु भएन नि, 12, 13, 14 घन्टा नि सुत्नु भएन नि त। त्यसको लाइफ त अरू कुरा फ्यामिलीहरूले लाई पनि त समय दिनु पऱ्यो, अरू कुरा समस्या आए हुन्छ नि त। त्यही भएर यस्ता कुराहरू बिरामीलाई झमेला नभए पनि तर साइड इफेक्ट हो भने त्यसलाई पनि मिलाउनु मिल्छ। कुनै औषधि मिलाएर हो कि औषधि खाने समय मिलाएर हो कि डोज चेन्ज गरेर हो कि कसरी गरेर हो। त्यही भएर मैले भन्नु खोजेको फ्रिक्वेन्टली भेट्नु पऱ्यो सन्चो भएको अवस्थामा पनि। त्याभन्दा बढाउन मैले चाहिनँ। साइकाट्रिस्टको भेटमा त्यस्तै कुरा हुन्छ। ओके, मैले भनेको बुझ्नु भएन भने तल प्रश्न लेख्नुहोस्, म यो लाइभ सकेपछि उत्तर दिने प्रयास गर्छु। ओके, अब त्यो त भयो साइकाट्रिस्ट। साइकाट्रिस्ट भनेको साइकाट्रिक प्रोभाइडर, साइकाट्रिक प्र्याक्टिसनर भनेको कस्तो भन्दा औषधि दिने र थेरापी पनि दिने, थेरापी पनि दिन्छन् है, दुइटै गर्छन्। तर साइकाट्रिस्टमा बिरामीको भोल्युम धेरै हुने, धेरै ठाउँमा धेरै अभाइलेबल नहुनाले उनीहरूले सधैँ थेरापीमा मात्रै फोकस गर्न नपाउने हुँदा कहिलेकाहीँ सपोर्ट चाहिन्छ र थेरापिस्टसँग, साइकोथेरापिस्टसँग मिलेर काम गर्नुपर्छ है। किनकि अघि मैले भने 50% मेडिसिन, 50% थेरापी हो, औषधिले मात्रै हुँदैन। अब साइकोथेरापिस्टकोमा अथवा साइकोलोजिस्ट यिनीहरूकोमा मैले 11वटा छैन, उनीहरूको रोल कति धेरै हुन्छ। मैले 11वटा, मैले घटाउँदा पनि 11वटा बनाएँ मैले। साइकाट्रिस्टको बरु मैले 5वटा बनाएको थिएँ, उनीहरूको मैले 11वटा बनाएको छु। ओके, म एक एक जान्छु, छिटो गर्छु। रिफरल दिए राम्रो है। मैले साइकाट्रिस्टको रिफरल भयो भने साइकाट्रिस्ट र त्यो साइकोथेरापिस्टसँगै काम गर्नुपर्ने हुनाले उनीहरू मिलेर काम गरेको राम्रो के। अझै एउटै बिल्डिङमा भए राम्रो, मेरो त एउटै बिल्डिङमा हुन्छ है, हामी एकअर्का मिलेर काम गर्छौँ, एउटै फाइल हुन्छ, एउटै चार्टिङ हुन्छ होइन, एउटा अर्कालाई रिफर गर्नुपर्ने हुन्छ। त्यस्तो भयो अझै राम्रो, किनकि पेसेन्टको केयरमा एउटै कुरा उपचार गरेको दुईटाले दुई फरक किसिमले गर्नु भएन नि है। त्यो अति राम्रो क्लोज कम्युनिकेसन हुन्छ। त्यो साइकाट्रिस्टले रिफर गरेको भए राम्रो भन्न खोजेको, अथवा एउटै बिल्डिङ भए झन् राम्रो। अलराइट, अब अर्को चाहिँ थेरापिस्टको रोल अथवा साइकोथेरापिस्ट हो, साइकोलोजिस्टको रोल अरू के हुन्छ, मेक यु फिल कम्फर्टेबल हुन्छ। हुन त जसको नै रोल हो, केयर गिभरको त रोल हुन्छ, तर थेरापिस्टको झन् अझै कम्फर्टेबल फिल गराउनुपर्छ कि बिरामी आउँदाखेरि। किन भन्दाखेरि थेरापी भनेको यस्तो लिने ठाउँ भनेको यस्तो हो जहाँ चाहिँ व्यक्तिले एकदमै ओपन खुल्ला, केही पनि नराखिकन, केही पनि बार नराखिकन खुल्ला खोलेर चाहिँ मनको कुरा खोलेर छाती हलुङ्गो पार्ने ठाउँ हो है। त्यहाँ भलनरेबल भन्ने अङ्ग्रेजी शब्द छ नि, त्यहाँ भलनरेबल हुनुपर्छ त्यो ठाउँमा आएर है। एकदमै आफ्नो विकनेस पनि निकाल्ने, आफ्नो स्ट्रेन्थ पनि सबै कुरो भन्ने, बरु आफू हुन्छ अब बाहिर आफूलाई पिरमर्का परेछ भने एक्ट चाहिँ नभएको जस्तै एक्ट गरिन्छ नि हामीले, घरमा, जबमा, साथीको अगाडि होइन, एकदमै चाहिँ अलिकति मास्क लगाए जस्तो के छेक्छौँ नि। तर त्यो रुममा गएर थेरापिस्टसँग कुरा गर्दा हो, साइकाट्रिस्टसँग पनि अथवा साइकोथेरापिस्टसँग कुरा गर्दाखेरि एकदमै खुल्ला रुनुपर्ने हो कि हाँस्नुपर्ने हो कि है, बच्चा बन्ने हो कि है। कसै बच्चामा हुँदाखेरि, सानो उमेरमा भएको ट्रमाहरूको बारेमा कुरा गर्दाखेरि त बच्चामा जुन असर भएको छ त्यस्तै दिमाग हुन्छ, त्यति नै चाहिँ हाम्रो टर्चर भएको दिमाग चाहिँ अझै बच्चै हुन्छ। त्यो निकाल्नु पऱ्यो कि त्यो वातावरण बनाउने काम चाहिँ साइकोथेरापिस्टको हो। ओके, त्यहाँभन्दा पनि बढाउनु चाहिनँ मैले। ओके, धेरै छ मसँग कुरा गर्नु। गट टु क्लिक भने एउटा यो अमेरिकनहरूले यो मेरो बिरामीहरूले धेरै प्रयोग गर्छन्। क्लिक हुनुपर्छ भन्छ कि। क्लिक हुनुपर्छ भने के भन्दाखेरि थेरापिस्टको र त्यो बिरामीको चाहिँ आई कुडन्ट क्लिक विथ हिम भन्छन् कि। अनि मैले चाहिँ थेरापिस्ट चेन्ज गरिदिन्छु। त्यो भन्न खोजेको अब थेरापिस्ट नै नराम्रो भन्न खोजेन, कहिलेकाहीँ पर्सनालिटी, बिरामीको पर्सनालिटी र थेरापिस्टको पर्सनालिटी मिल्दैन, म्याच हुँदैन कि। अनि बिरामीले चाहिँ पुरै खोल्नै सक्दैन, ओपन अप हुनै सक्दैन। त्यो त काम भएन नि त फेरि थेरापीकोमा त। जब उसले ओपन अप हुन सकेन भने त काम। त्यही भएर चाहिँ अब नेपालमा त अप्सनै हुँदैन धेरै, रोजी त पाइएन। अब यहाँ चाहिँ रोजी पाउँछ होइन। अब 8-10 जना हुन्छ, 8 जना एउटा भयो भने अर्को भयो भने अर्को रोजी पाउने भयो। अब त्यो क्लिक भन्ने कुरा चाहिँ अब त्यो बिरामी रमा भर पर्ने भयो र प्रोभाइडरमा पनि भर पर्ने भयो है। अर्को कस्तो हुन्छ भन्दाखेरि कोही बिरामी बोल्ने खाले हुन्छन्, कोही बिरामी नबोल्ने खाले हुन्छन्।
उनीहरू त्यही किसिमको एक्सपेक्ट गरिरहेको हुन्छ अथवा केटा मान्छेले केटा खोजिरहेको हुन्छ छोरी मान्छेले छोरी त्यो महिला थेरापिस्ट खोजिरहेको हुन्छ अब नेपालमा त महिला थेरापिस्ट धेरै कम हुनुहुन्छ मैले बुझेअनुसार है साइकोथेरापिस्टहरू त्यही भएर त्यसरी चाहिँ गयो अनि ओपनै हुन सकिने भने त मजा आएन कि कामै गर्दैन ओके अब त्यहाँभन्दा बढाउँछ होइन 4 मैले यु वान्ट टु बी देयर मैले यु वान्ट टु बी देयर किन लेखेँ भन्दाखेरि यदि तपाईँ थेरापी लिने हो भने काउन्सिलिङ लिने हो भने तपाईँ चाहेर हुनुपर्छ त्यो तपाईँ चाहेर त्यहाँ जानुपर्छ अरूको करकापले हुँदैन जस्तै श्रीमतीले पठाइदिएर छोरीले भनेर बाबुआमाले भनेर लोग्नेले भनेर साथीले भनेर थोरै इन्करेज गर्न ठिक छ तर उनीहरूले भनेकै कारणले जानु भनेको त्यो राम्रो होइन आफैले पहिला समस्या छ मलाई भनेर बुझ्नु पर्यो एक अर्को चाहिँ मैले यो समस्या फिक्स गर्नुपर्छ होइन भने यसले समस्या दिन्छ जुन मेन्टल समस्या त्यो बुझ्नु पर्यो अर्को चाहिँ चेन्ज गर्नु त पर्छ तर थाहा छ तर चेन्ज अहिले नै गर्नुपर्छ भनेर आफूले चाहनु पनि पर्यो कि समस्या थाहा पहिला हो भने कहिलेकाहीँ मलाई समस्या छैन भन्ने हुन्छ त्यो त सकियो त्यसरी थेरापी नै कामै गरेन मलाई के भएको छ र तिमीहरूलाई भएको समस्या भन्नु थाल्यो भने त गइगयो पहिला आफूलाई समस्या भएको कुरा महसुस गर्नु पर्यो भित्रदेखि बुझेर अरूले भनेको भरमा होइन त्यसपछि यो फिक्स गर्नुपर्छ भनेर बुझ्नु पर्यो र म फिक्स गर्न चाहन्छु म आफै लागि पर्छु भनेर चाहनु पर्यो र अर्को जस्तो सुकै समस्या होस् जस्तो सुकै अप्ठ्यारो होस् म जसरी पनि लागि पर्छु भन्न पर्यो वाट एभर इट टेक्स है अनि थेरापिस्टकोमा गएर ओपन अप हुनु पर्यो त्यहाँभन्दा पनि बढी बढाउनु छैन मैले अब डोन्ट एक्सपेक्ट ए म्याजिक फर्मुला भनेको छ है बिरामीहरूको धेरैको खास गरी पहिलोचोटि आउनेहरूको के एक्सपेक्टेसन हुन्छ भन्दा त्यहाँ आएपछि थेरापिस्ट गएपछि चट्टै हुन्छ भन्ने कुरा हुन्छ है थेरापिस्टको रोल थेरापिस्ट वा साइकियाट्रिस्ट वा कसैले पनि कसैको म्याजिक फर्मुला हुँदैन कि जस्तै इन्फेक्सन भएर 5 दिन 1 हप्ताको चाहिँ एन्टिबायोटिक खाएर फ्याक्ट भयो जस्तो होइन यो बाहिरबाट आएको जीवाणु कीटाणु बाहिरबाट फङ्गल इन्फेक्सन होइन यो भित्री समस्या हो कसैको त लाइफ लङ हुन्छ समस्या जन्मदेखि भएको समस्या हो भित्री वायरिङको समस्या भित्री केमिकलको समस्या हो याद गर्नुहोस् त भित्र भएको वायरिङमा भएको समस्या ब्रेनको समस्या भित्र भएको केमिकल समस्या हामीले कसरी फिक्स गर्न खोज्दैछौँ थेरापीमा बोलेर सोचेर व्यवहार गरेर बानी परिवर्तन गरेर र त्यो भित्र फिक्स गर्न खोज्दैछौँ हाउ चेन्ज गरेर नयाँ कुरा सिकेर भित्रको वायरिङ फिक्स गर्छौँ भित्रको केमिकल प्रब्लम फिक्स गर्दैछौँ नट अ इजी थिङ टु डु गर्न सकिन्छ कुनै पनि रोगमा त्यस्तो गर्न सकिँदैन एउटा साइकियाट्रीमा यो गर्न सकिन्छ है अपर्च्युनिटी र त्यो अब्स्टेकल्स दुइटै छन् अर्को अहिले मैले भने म्याजिक फर्मुला हुँदैन एउटा कुनै पनि रेसिपी हुँदैन कतिले सोध्छ नि मलाई यस्तो समस्या छ एउटा भनिदिनुहोस् त टिप्स भनिदिनुहोस् त भन्ने हुन्छ टिप्स दिँदैमा चाहिँ अब सबैलाई जस्तो फर इक्जाम्पल उदाहरणको लागि रिसाउने समस्या छ सबैको रिस एक किसिमको हुँदैन सबैलाई एकै किसिमको एक कारणले रिस उठ्दैन धेरै कारण हुन्छ व्यक्ति अनुसार फरक हुन्छ है त्यो व्यक्ति अनुसार कारण पत्ता लगाएर व्यक्तिले धेरै कुरा हुन्छ एउटा टिप्स चाहिँ सबैलाई फरक पर्दैन अब त्यो प्रवचन दिँदाखेरि चाहिँ यस्तो उस्तो भनेर कथाहरू सुनाएर एकछिन मक्ख पारेर हो बनाएर जस्तो होइन थेरापी भनेको धेरै समय लाग्छ है व्यक्तिको चाहिँ पर्सनालिटीमा फरक पर्छ उसको स्ट्रेस ह्यान्डलिङ क्यापेसिटीमा फरक पर्छ ऊ व्यक्ति चाहिँ कतिको रेस्पेक्टफुल छ यो थेरापी प्रति होल सिचुएसन प्रति कतिको अर्को एडभाइस सुन्ने खालको छ कतिको लागू गर्ने खालको छ है त्यो धेरै अनि एजुकेसनले पनि फरक पार्छ कतिको एजुकेटेड भनेको डिग्री भन्न खोजे होइन हुन्छ नि कलेज डिग्री भन्न खोजे होइन है यसरी पास नगरे पनि हुन्छ तर नयाँ कुरा सिक्न र त्यो कुरा एप्लाई गर्न चाहिँ मान्छे लागि परेको भए पुग्छ कि है त्यस्ता कुराहरूले धेरै फरक पार्छन् म्याजिक फर्मुला हुँदैन है भनेर मैले भन्न खोजेँ त्यहाँ बढाउनु छैन लामो भयो थेरापिस्टकोमा जाँदाखेरि टिचिङ वा डायग्नोसिसको बारेमा एजुकेसन पनि गरिन्छ साइकियाट्रिस्टको भिजिटकोमा गएको बेलामा अब झ्यापै एकैपटकमा पुरै नदेखेको हुनसक्छ साइकियाट्रिस्टले वा यो रोग लागेको भनेको भए पनि यो डिसअर्डर भएको भने पनि राम्रोसँग एक्सप्लेन नगरेको हुनसक्छ तपाईँ नबुझेको हुनसक्छ थेरापिस्टले बुझाउँछन् फेरि
है। अब कसैलाई जेनरलाइज एङ्जाइटी डिसअर्डर हो कि प्यानिक डिसअर्डर हो, दुईटामा फरक हुन्छ, बिरामीलाई थाहा के अरे सोध्छन्। बाइपोलर हो कि मुड स्विङमा फरक छ त्यो सोध्छन्। अटिजम हो कि इन्टेलेक्चुअल डिसेबिलिटी हो त्यो फरक पर्छ। सिजर सिउडोसिस धेरै कुराहरू हुन्छन्, त्यो कुरा थेरापिस्टकोमा पनि गएर सोध्न सकिन्छ, उनीहरूले पनि बुझाउँछ, उनीहरूको रोल त्यही हुन्छ। बिरामीलाई त्यो आफूलाई समस्या भएको डाक्टरले यो भनिदिएको छ त्यो भनेको के थाहा छैन भन्दा थेरापी मात्रै गरेर काम छैन, किनकि उसले बिरामीले पुरै बुझ्नुपर्छ है। मैले बुझाउन सकेँ होला। अब 7 नम्बरमा थेरापिस्टले दे टिच हाउ टु एक्ट अर बिहेभ भने मैले यसलाई धेरै कम सिम्पल सेन्टेन्समा प्रयोग गरेँ। थेरापिस्टले धेरै कुराहरू व्यवहार गर्न सिकाउँछन्, सजेस्ट गर्छन्, ठ्याक्कै यही गर भने चाहिँ भन्दैनन्। तपाईँले सोधिदिनु भयो भने तपाईँलाई कसैले अब्युज गरेको छ, जस्तै अब्युज हुनुभएको छ हस्बेन्डबाट, वाइफबाट, जबमा कोवर्करबाट हुन्छ। अब्युज भनेको गएर पिट्नै पर्छ भन्ने छैन कि, कसैले हेपेर बोलाएको हुन्छ, आफूले कसरी आवाज बोली फर्काउन चाहिँ सकेका छैन, त्यस्तो कुरामा कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले यसरी कसरी डिल गर्ने भन्ने कुरा गरेर थेरापिस्टले सजेस्ट गर्न सक्छन् है। आफूले कसरी डिफेन्ड गर्ने, कसरी फाइट ब्याक गर्ने, वा आफूलाई अब आत्तिने समस्या एङ्जाइटी समस्या छ भने एङ्जाइटी एट्याक भएको बेलामा कसरी व्यवहार गर्ने, ब्रिदिङ एक्सर्साइज कसरी गर्ने, कसरी रिल्याक्स गर्ने, डिस्ट्र्याक्सन कसरी गर्ने, कसरी डिस्ट्र्याक्ट गर्न सक्छ माइन्डलाई, सोचे गरी माइन्डलाई कसरी डिस्ट्र्याक्ट गर्ने, औषधि बिना पनि कि, किनकि थेरापिस्टले औषधि दिँदैनन् है। उनीहरूले सकेसम्म औषधि प्रयोग बिना नै उपचार गर्न खोज्छन्, विच इज गुड थिङ। जान खोजेको त्यही गर्न खोजेको त्यही हो है। वो औषधि कम गराउनु खोज्ने, औषधि बढाउनु नपर्ने बनाउने हो है। अनि डेली एक्सर्साइजहरू कसरी गर्ने, यस्ता कुराहरू छ। जस्तै अब डिप्रेसनको छ भने थेरापिस्टले के गर्ने भयो, माइन्ड कसरी अकुपाई गर्ने, कसरी होपफुल हुन सिकाउने है, होपलेस भएको बेलामा है, साथीभाइहरू कम्युनिटीहरूसँग कसरी इन्भल्भ हुनेदेखि लिएर अरू दुनियाँ कुराहरू छ। जस्तै अब रिसाउनेको एङ्गरको समस्यामा चाहिँ कसरी लेट गो गर्ने, कसरी चाहिँ त्यो हुन्छ नि कुनै मनमा राखिरहेको छ भने त्यो कसरी मुक्त गर्ने मनबाट होइन, कसरी कन्ट्रोल गर्ने एङ्गरलाई, र एङ्गर कसरी युटिलाइज गर्ने, यस्ता कुराहरू धेरै हुन्छ। र त्यो चाहिँ व्यक्तिअनुसार फरक पर्ने हुनाले दिनदिनै गएर अथवा हप्ता पछि गएर महिनौँ गएर लामो समय लाग्छ। एकै दिनमा 2 भेटमा 3 भेटमा हुने कुरो पनि होइन। ओके, यस्ता व्यवहार गर्छन् थेरापिस्टले भने मैले यस्तो एक्सपेक्ट गर्नुपर्छ भने। अर्को 8 नम्बरमा मेक रियलिस्टिक गोल। उनीहरूले रियलिस्टिक गोल गराउन पनि सिकाउँछन्। व्यक्ति कसैको के अरे बिरामीको के हुन्छ भन्दाखेरि साइकेट्रिस्टकोमा आउँदा पनि उतिखेर नै 1 हप्तामै सन्चो होस् भन्ने खोज्छन्। चाहना हुन्छ राम्रो हो, बिरामीले अब आफूलाई सकेसम्म छिटो र सन्चो होस् भन्नु त चाहना राम्रो हो, तर कसैले अनरियलिस्टिक एक्सपेक्टेसन राख्दाखेरि झन् समस्या आउँछ कि। त्यही भएर थेरापिस्टले होइन तपाईँको समस्या जन्मैदेखि भएको समस्या, तपाईँको जेनेटिक हो, वंशानुगत भएको समस्या हो, तपाईँको लाइफ लङ रहन सक्छ, तर लाइफ लङ रहन्छ भन्दैमा चाहिँ नर्मल लाइफ जिउनै सकिन्न भन्ने होइन। नर्मल लाइफ जिउनको लागि यस्तो व्यवहार गरौँ भनेर प्लान बनाउने हो कि। झ्याप्पै त्यो अनरियलिस्टिक गोल बनाइँदा पनि कहिलेकाहीँ थेरापीमा चाहिँ मिसकम्युनिकेसन हुन्छ, मिसकम्युनिकेसन तोड्ने काम गर्छन् है। त्यति भन्न चाहेँ मैले। थेरापिस्टको रोल भन्दैछु। 9मा चाहिँ फर्दर इन्भेस्टिगेसन कहाँ भन्दा कहिलेकाहीँ रोगहरू साइकेट्रिस्टले चाहिँ एउटा देखाएर उपचार गरिरहेको हुन्छ, भित्र अर्को पनि हुनसक्छ कि, किनकि थेरापिस्टले लामो समय लिन्छ। मलाई पनि कतिपल्ट थेरापिस्टहरूले मैले एउटा डायग्नोज गरेर पठाएको हुन्छु र थेरापिस्टले अलिक फास्ट भेटिरहेको हुन्छन्, लामो समय चाहिँ कुरा गरिरहेको हुन्छ। उनीहरूले यो बाहेक अर्को पनि समस्या रहेछ, अर्को पर्सनालिटी समस्या रहेछ, वा बाइपोलर रहेछ, वा चाइल्डहुडमा यस्तो भएको ट्रमाले गर्दा यस्तो भएको रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउँछन् र अनि हामीलाई खबर गर्छन् है। त्यही भएर उनीहरूले थेरापिस्टहरूले चाहिँ त्यो कहिलेकाहीँ साइकियाट्रिस्टले एउटा यो रोग हो भन्दैमा चाहिँ थेरापिस्टले तर यही हुनुपर्छ भन्ने छैन, किनकि साइकोथेरापिस्टले चाहिँ अझै टाइम लिएर गएर पनि उनीहरूले अझै अरू कुरा पनि पत्ता लगाउँछन्, अझै डिप कुराहरू अथवा ट्रिगरहरू के कारणले भएको छ तनी भन्ने कुरा पत्ता लगाउँछन्। र अझै अर्को कुरा के हुन्छ भन्दाखेरि रिसोर्सेसहरू कुराहरू थेरापिस्टले थाहा हुनसक्छ। त्यो व्यक्तिले
व्यक्तिले चाहिँ समाजमा गएर कम्युनिटीमा गएर कहाँ चाहिँ उसले योगदान गर्न सक्छ र उसको अहिले भएको मानसिक तनावलाई कसरी दूर गर्न सकिन्छ होला भनेर उसले त सोचिरह। मेरो थेरापिस्टहरूसँग हाम्रो टिमवर्क हुँदाखेरि उनीहरूले वरिपरि चाहिँ कहाँ कहाँ कम्युनिटीमा सेल्टरहरूमा कहाँ कहाँ के अरे भोलिन्टियर काम गर्न सकिन्छ वा उनीहरूलाई घरमा समस्या छ भने कसले उनलाई सहयोग गर्न सक्छन्, कुन कुन अर्गनाइजेसन छ त्यो उनीहरूको लिस्टै हुन्छ। धेरै कुराहरू हुन्छ र नेपालमा पनि अब त्यस्तो केही छ होला होइन, कसै सहयोग गर्ने कसैलाई हुन्छ नि समस्या परेको छ भने त्यो किनभने आफूलाई अब घरमा फिजिकल समस्या जस्तै पैसाको समस्या छ, एकदमै समस्या छ भने त्यो त बोलेर औषधले समस्या समाधान गर्दैन। त जुन मुख्य समस्या त्यो समाधान नगरिकन व्यक्तिले त अरू कुरा सुन्न चाहँदैन है। डिप्रेसन छ उसलाई चाहिँ उसको घरै छैन, भरेको सुत्ने ठाउँमै छैन भनेपछि उसलाई डिप्रेसन त्यो घर सुत्ने भरे व्यवस्था पनि बनाइदिनु पर्ने आउन सक्छ क्या, वा फोन गर्ने वहाँ जाऊ भन्दिन पर्ने पनि अवस्था आउन सक्छ। धेरै रोल अब अभिभावकै रोल लिनुपर्छ, थेरापिस्टले त्यो गर्छन् धेरै ठाउँमा। अब 10 मा नो डिक्टेसन भने मैले है, थेरापिस्टले एउटा बाटो देखाइदिने हो है, अप्सनहरू दिने हो, तर यही गर त्यही गर भनेर थेरापिस्टले भन्नै हुँदैन। वा थेरापिस्टले साइकियाट्रिस्टले पनि म चट्टै पार्छु पनि भन्न हुँदैन है, म फिक्स गरिदिन्छु समस्या पनि भन्न हुँदैन, नहुन सक्छ है, लामो समय लाग्न सक्छ। वा कम्तीमा त घरमा गएर तेरो श्रीमतीलाई यसरी कुरा गर, त घरमा गएर तेरो लोग्नेलाई यसो कुरा गर भनेर ठ्याक्कै चाहिँ डिक्टेट गरेर यसो गर भनेर कहिले पनि थेरापिस्टले भन्नु हुँदैन। त्यस्तो भन्छन् भने त्यो थेरापिस्ट राम्रो होइन। उनले अप्सनहरू दिन सक्छन्, यसरी कुरा गर्दाखेरि कस्तो होला भनेर गर्न सक्छन्, तपाईँ त्यसमा अलिकति छलफल हुनसक्छ है। उसले भनेकै भरमा गएर गर भनेर गर्नु हुँदैन, डिक्टेसन गर्नु हुँदैन, त्यो एकदमै इम्पोर्टेन्ट छ है। र प्राय उनीहरूको रोल नै तपाईँभित्रको चाहिँ खुबीहरूलाई बाहिर निकालिदिने, त यसलाई मिररको रूपमा गर्ने हो कि तपाईँको भल्नरेबिलिटी निकालिदिने, खुबी कतिको छ निकालिदिने, देखाइदिने, तर फिक्स गर्ने तपाईँ आफैले नै हो है। तपाईँ खुबी आफैले गर्ने हो, त्यो खुबीलाई बाहिर निकालेर कसरी स्ट्रङ बनाउने र कसरी प्रिपेयर गराउने एउटा टिचरको जस्तो के, टिचरले गएर चाहिँ एसएलसीमा एसईमा एक्जाम दिनु त होइन, तर विद्यार्थीलाई प्रिपेयर गराउने हो, त्यस्तै रोल हुन्छ, लङ टर्म रोल हुन्छ यो। त्यही भन्छ लास्टमा चाहिँ 11 नम्बरमा फलोअप भनेको छु। फलोअपमा एकदमै सिरियस घटनाहरू अथवा केस भइरहेको बेलामा, स्ट्रेस भइरहेको बेलामा छिटो 1-2 हप्तामा अथवा 1-1 महिनामा भइरहने र बिचबिचमा ल 3 महिनामा कम्तीमा, र अर्को फेरि कहिलेकाहीँ कस्तो हुन्छ नि अर्को 3 महिना भनेर बोलाएको छ, तर चाहिँ बिचमा केही घटना भयो, स्ट्रेस भयो भने अनि फेरि चाहिँ फोन गरेर चाहिँ इमर्जेन्सी मिटिङ गर्ने। धेरै पटक मेन्टल हेल्थको समस्या चाहिँ बोलेर पनि धेरैको समाधान हुन्छ कि, वा बढ्दैन त्यो समस्या मनको कुरा खोल्यो भने। त्यही भएर थेरापिस्टकोमा त एकदमै गइरहनु पर्ने हुन्छ है। त्यति भन्न चाहे थेरापिस्ट एउटा न्युट्रल पर्सन हुन्छ, चिनीजनाकोसँग थेरापिस्ट हुन सक्दैन, हुनु हुँदैन, चिनीजनाको उपचार पनि गरिँदैन। अनि न्युट्रल पर्सन गएपछि उसलाई तपाईँको डिसअर्डरको बारेमा मतलब हुन्छ, अरूको परिवारको बारेमा केही पनि थाहा नहुने हुनाले जे पनि बोल्न सकिने भयो। त्यही कुरा साथीभाइसँग कुरा गर्न सकिँदैन कि, राम्रो हो कुरा गर्न कहीँ ओपन छन् भने, त्यही पनि सबै कुराहरू श्रीमतीसँग खोल्न सकिँदैन, लोग्नेसँग खोल्न सकिँदैन, दिदीबहिनीसँग खोल्न सकिँदैन, दाजुभाइसँग खोल्न सकिँदैन, साथीसँग खोल्न सकिँदैन, तर थेरापिस्टकोमा गएर खोल्न सकिन्छ। किनकि उनीहरूले आफ्नो परिवारको बारेमा थाहा छैन, थाहा हुनु पनि हुँदैन, सबै कुराहरू पर्सनली चिन्जान हुँदैन। थाहा त अब कसले कसरी व्यवहार गर्छ थाहा हुने भइहाल्यो, तर व्यक्तिगत रूपमा चिन्जान नभइसकेपछि जसरी खोले नि भयो है। त्यति भन्न चाहे मैले। आज मैले साइकियाट्रिस्ट र साइकोथेरापिस्टको रोलहरूको बारेमा कुरा गरेँ, कस्तो एक्सपेक्ट गरिन्छ भन्ने कुरा गरेँ। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलागे नि अरूलाई काम लाग्न सक्छ, सक्नुहुन्न भने कम्तीमा तलबाट थोप्लाइदिनुहोस्। आज यति भन्न चाहे, अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। सी यू नेक्स्ट टाइम।